Good morning, guys. Good morning. हामी अब कुमडे दा घुम्ने जाने तर्खरमा छौ यहाँ साथीहरु सबै जना आइपुगेका छैनन् सबै जना आइपुगे माथि भेरगर भएर सबै जना आइ भन्दै ल हेलो यहाँ छौ यो डाँडो कटेर पल्लो डाँडोबाट अलिक उत्तर डाँडो जानु पनि छ अनि सिम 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 परेको अवस्था छ केटाहरू जोसेर हिँडेका छन् सुगर तान्दै हिँडेका त स्याल किन कहाँ हो म यहाँ छु रमाइलो लागिरहेछ यता खेत जोड्ने कार्यक्रम हुँदैछ डारे काँडा भरिएको गाउँ लास्टैसम्म है गाइस यहाँबाट कोही निक्लिया त देख्दैन के आउनु यहाँबाट अब कुबिन्ड दह जाँदैछौँ यो हाइकिङ गर्नलाई एकदम राम्रो ठाउँ रहेछ सल्लाघारीबाट बाटो सङ्ग्रह छ बी केयरफुल भएर अगाडि बढ्दैछौँ यहाँबाट झऱ्यो भने सिधै तल यहाँबाट झऱ्यो भने चाहिँ हामी लगभग सिधै खोलामा होस् यस तर एकदम इन्जोय गर्ने ठाउँ छ अर्को बटोरा छ हामी यता मात्र भनेको त हाम्रो दुईजना हुनुहार योद्धा दुईजना केटाहरू आउँदैछन् थकाइ लाग्दैछ सुहाँ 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 पनि हुँदैछ दाइलाई कस्तो हुँदैछ एकदम रमाइलो यत्रो काल चढायौँ अझ यत्रो माथि गएर चढ्दै केटाहरू माथि पुगिसके आधी भयो भर्खर सालहरू सुन्तलाको बोट हाम्रो झिल्के भाइ यता छ सुरेश अहिले मौसम चाहिँ सही छ नि मौसम अहिले सही छ नि भाइ कहाँ छ हेलो गाइज कस्तो लागिरहेछ यात्रा हामीलाई बहुत निको लागिरहेछ हामी दह ठाउँ जाने हुन् गाडीको यात्रा भइरहेछ भन्नु अनि रक्सी पनि खाने हुन् रक्सी पनि खाने हुन् अनि अर्को खाने हुन् हिजो खा ढलाइ पिस्यो अनि त्यसपछि गएर दहमा नहुने हुन् काफलको बोट के बोट होइन रुखे भन्नुहुने होइन काफल त दामी है ल यो टुप्पा टुप्पा त कति दायो नि यो टिम्बरको बोट हानेर आउनु यो टिम्बरको बोट खोइ दाना दाना देख्नु पऱ्यो नि चुप्पा चुप्पा दाना छ झन्डै लडेको यार म प्रकाश यार होइन प्रणत भाइ भाइ के छ त अनि एकदम ठिक छ भाइ ठिक छ होइन हिजोको ह्याङओभर छोड्यो नि तिमीलाई ल ठिक ठिक ल हामी अहिले जाँदैछौँ कुरुन्ने दह सल्यानको पानी पर छाती अडिरहेछौँ छाता अगाडि हाम्रो केटाहरू छाता नभर्ने भिजी भिजी हिँडिरहेछन् गाह्रो पनि भइरहेछ रमाले पनि लागिरहेछ प्रकाश तिमीलाई के भन्नु छ केही छैन केही छैन लस्याललाई सल्लाह
Guys, finally, Kubinda da aayi pika chau. Ekdam ramailo chha, pani par raha chha, sim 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 sim, mera ta chhata saajai. Eta haru keda re ta udsan. Dunga pani chha. Eta pati. Rafting pani chha, rafting. Mandir darshan garaisake, keda haru. खाता लेखिया हामी त यो टाउको टाउको दिन हुन्छ बोल चढाको म पनि भएन
هناك تعب من هني سكالارا هني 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 هذا مدير طاسون غرايسي كذا هم لي هذا هارو كذا هذا بس راجل هلاو هذا سوتن لا هذا عمرو فيكو برا تاو بورن لان بس دونغا تانا تالي تاو كومينا تالا ما كوكو تاني او دونغا هادو تاو دونغا تاني كوكو وانلي وان ماترا مولا چا ایک دم ڈرال لاغتا پھر دونغا تانا لائی پانی دیشی ایلتی پوہری والی گوئی رو پار تال دیشی من چال کے ڈرال لاغتا مولا چا چوڑ دین ہولا اینو چا چوڑ سان شالا رو Yes, what is here? No, but I'm not going to do it. I'm going to do it. I'm going to do it. I'm going to do كوكو تاني بار دونغا نوزا أرون نوزا نه كونه ठुलो भयो चढ्नु पर्ला के हो म पनि डर लाग्छ फेरि यार बिजागर उड्छ उड्छ न यो तपाई हो ड्राइभर दाजु तपाई हो ड्राइभर के हुँदैन नि के दाले भन्नु छ के मानामा यसमा हेल्ने कुरा भएन सर जाने सर न लगाउ यो लगाउन ला म गाड्दम यो त अहिले भयो नि त यार पहिले चाहिँ भगै रहनछ ल ठीक छ हाम्रो कटार छ हेर्नु जादै हुनुहुन्छ है ढुङ्गामा बस्छ ग्रुप हो हजुर त्यही माथि त्यही त्यही बान्ने न आफ्नो हेरि भन्नुपर्छ एउटा हामीले नि चलाउनु मिल्छ यो हैन ल है म चाहिँ अगाडि टपमा जाम क्या है कटा ल म टपमा जान्छु खै छोरो त لماذا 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 موال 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 مو
It's called Kuben Detal. You tal ma sirup pani yetaura auni bato chha yetaura jani bato chaina. Pahila guma masa ma thyo re hai pani. What are the cargo and owner done? You never. Progress to make one of that. Give honor. From the Talgo Barma, Costa Lara, Tim Lay. Tim Costa Lara, the Lavana. How can do by one? I see. I'll give one of that. One of that. Kiss a lavana, Yago Barma, Kitim, Yego Mantilla, or kiss her. Don't take some on the water, say. Yes, Maxon. Durgas, get out of here. You mean to rest here? No, I don't know. Get out of here. I'm going to get out of I'm not sure if you're a man. Tin color. Tin color. Chat chatar mina ko. Magma color. Mondi Vada, Etakuna Summer. Didn't have a toddle to Tamara day, Eta Kuna Summer, a kilometer good distance, sir. Of your Pani Portari Matha or a Belch along the Bunny Pani, not a minister, just after the day, sir. It's not a business day on a school. Pani color, color change on it. The Pani not a minute, it's a busy Tarasa. I'm not sure. यता दाजु केही छ तपाईले भन्नु केही छैन एउ यसो भन्नु नि केही छ अब यसो तालको बारेमा केही छ कि अरु थाहा छैन के थाहा छैन कहाँ हो तपाई घर यहाँ माथि तपाईलाई थाहा हुन्छ बरु मलाई थाहा भइसक्यो यार म कहाँ थिए आउने मान्छे हामी त भक्तुर देखि आको हाम्रो प्रकाल थाहा होला यसो विषय के ओ यहाँलाई चाहिँ हुन्छ सब थाहा छ मलाई तपाईले भयो है ढुङ्गा चढेर पनि पानी को सतह चाहिँ पानी परेवाला माथि मात्र जान्छ
दामी सिन छ तल कस्तो दाम दिएको है कस्तो दाम दिएको है सिन चाहिँ एकदम दामी के यता त पुरै मिल्ने मिल देखिन्छ यहाँ त हेर्नु पुरा माथि उदेखिर हेर्नुहोस् न त पुरा पुरै यो चाहिँ खतरा देखेँ खतरा हो दादा है ढुङ्गाहरू पनि खतरा पानीले खाइसक्यो हो चलाउनु भएको छैन कि चल्या छैन कि अलिक के हो तर हिँडेको छ नि त देखेँ दादा है यहाँ त पानी कति चिज हो त्यहाँ यहाँ त अलिअलि देखाएको थियो उताबाट त हिँडेको छ नि त देखि यहाँ ल ढुङ्गा त होइन यतातिर हिँडिरहेको छ र अहिले हिँडेको छ नि देखिन्छ है चट्टा छिटो हिँडेँ तर यहाँ त हिँडै छैन जस्तो है यहाँ यहाँ हेर्नुपर्छ हिँडै छैन पानीमा हात लाउनु पर्छ नि पानीमा पानी छ तर यहाँ हिँड्या हिँड्या देख्दैन क्या पानी चिसो प्रकाश ठिकै छ खतरा क्या पानी पुरा जङ्गल तल लेकै देख्यो हेर्नु न त ऊ हामी त्यहाँदेखि आएको है हिँडेको छ नि जस्तो यहीँ बसे बसे यहीँ बसिरहेको छ देखि त्यही परिहाल्यो नि चराले स्वाट टिपेर लान्छ भन्ने ल यही हो र होइन यही हो तर पातहरू के भयो नि होइन स्वात चराले टिपेर लान्छ हो र पात एउटै छैन नि कहीँ फोहोर हुने केही देखेन मैले सर यस्तो सफा हेर्नु हो साँच्ची यत्रो भुटी खिचे मैले कहीँ केही देखेन ल फोहोर ल पातहरू पनि उडेर आएको देख्नु पर्ने नि यहाँ त्यो पनि छैन भने वनको छेउमा छ होइन वन यता पनि वन यता पनि वन त्यो चरा दिदी एकैछिन है म यसो घुमेर हाम्रा सोलमारी केटाहरूको भिडियो चाहिँ यसो लगिहालौँ न हजुर रक्सी पनि हालिदेऊ रे रक्सी यिनीहरू भाषा खाने रे बोतल भक्तको मानव भनेको